समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। जलस्रोतमा विश्वको दोस्रो धनी देश नेपाल हो भन्दा भन्दै नेपालको एउटा पुस्ताको कार्यकाल सकियो। दोस्रो धनी भनिएको देशका नागरिकले 18 घण्टासम्म लोड सेडिङ बेहोरे। यो तितो अनुभव बिर्सिएको छैन नेपाली जनताले। जलविद्युत उत्पादनमा सरकारले मात्रै लगानी गर्दा 100 वर्षमा 1000 मेगावाट विद्युत पनि उत्पादन भएन। निजी क्षेत्रको प्रवेशसँगै अहिले वर्षमा बिजुली बढी हुने अवस्था आइसकेको छ। निजी क्षेत्रको योगदानका कारण देशमा अब बिजुलीको अभाव खासै नहोला। तर बढी भएको बिजुली चाहिँ के गर्ने भन्ने विषयमा ठुलो चिन्ता बढेको छ। बढी भएको बिजुली भारत र बङ्गलादेशलाई बेच्ने सपना पनि भारतकै कारण चकनाचुर हुने हो कि केही परिदृश्यहरू यस्तै देखिन थालेको छ। यो रिपोर्ट हेरौँ। नेपालमा उत्पादन भएको विद्युत भारत र बङ्गलादेशलाई बिक्री गर्ने नेपालको सपना छ। तर अहिले पनि सुक्खा याममा भारतबाट बिजुली आयात गर्नुपर्ने अवस्था छँदैछ। नेपालले सुक्खा याममा अपुग बिजुली भारतबाट आयात गर्दै आएको छ। तर नेपालमा बढी भएको बेला भारतले नेपालको विद्युत लैजाँदैन। गएको असारदेखि असोज महिनासम्म रातको समयमा 200 मेगावाटसम्म बिजुली खेर गयो। तर भारतलाई त्यो बिजुली बिक्री गर्न सकिएन। बङ्गलादेशलाई बिजुली बेच्ने भन्ने सपना त धेरै परको हो, किनभने अहिले सीमा जोडिएको भारतलाई नै नेपालको बिजुली बेच्न सकिन्छ कि सकिन्न भन्ने यकिन भइसकेको छैन। जहाँसम्म त्यसलाई चाहिँ एक्सपोर्ट किन गरेन भन्दाखेरि एक्सपोर्ट त अब इन्डियाको आवश्यकता अनुसार भारतले चाह्यो भने र उसलाई रिक्वायर्ड भयो भने हामी दिन सक्छौँ, हैन? सायद त्यतिखेर उसलाई चाहिएन होला। बङ्गलादेशलाई बिजुली बेच्ने भारतको सहमति आवश्यक हुन्छ, किनभने भारतको सहयोग बिना बङ्गलादेशलाई बिजुली बेच्न सम्भव छैन। यसका लागि भारतीय सहयोग र प्रसारण लाइन आवश्यक हुन्छ, जुन अहिलेसम्मका लागि उपलब्ध छैन। यो चाहिँ मलाई डिटेल ठ्याक्कै मलाई यहाँबाट थाहा छैन, हैन? तर जहाँसम्म मैले बुझेको चाहिँ यो इन्डिया थ्रु चाहिँ जाने हो। दुईटाबाट एउटा डेडिकेटली पनि पठाउन सकिन्छ। पहिला सैद्धान्तिक सहमति भएको हो, तर पछिल्लो अस्ति यो नेपाल भारत सचिव स्तरीय बैठकमा चाहिँ त्यस विषयमा खासै केही निर्णयहरू भएको छैन भन्ने बुझ्न भएको छ। नयाँ केही निर्णयहरू छैन। पहिला जे थियो त्यही नै छ र अगाडि नयाँ बढिसकेको छैन। ऊर्जा विकास र सहकार्यका लागि नेपाल र भारतका ऊर्जा सचिवहरू सम्मिलित संयुक्त सञ्चालक समिति JSC नामक एक संयन्त्र बनाइएको छ। त्यो संयन्त्रको बैठक 14 महिना अघि हुँदा बङ्गलादेशलाई बिजुली बेच्ने विषय नेपालले अघि सारेको थियो। भारतीय पक्षले यस विषयमा भारतको विदेश मन्त्रालयले 3 महिनाभित्रमा छुट्टै बैठकको आयोजना गर्ने बताएको थियो। नेपालको विद्युत बङ्गलादेश बिक्री गर्ने सम्बन्धमा नेपाल र भारत बीच मात्रै समझदारी भएर नपुग्ने भएका कारण बङ्गलादेश सहितको छुट्टै बैठक 3 महिनाभित्रमा बोलाउने भन्ने सहमति भएको 14 महिना बित्यो। तर भारतले त्यस्तो कुनै बैठक बोलाएको छैन। 4 दिन अघि फेरि JSC को अर्को भर्चुअल बैठक बस्यो। त्यो बैठकमा नेपाली पक्षले बङ्गलादेशलाई बिजुली बेच्ने एजेन्डा राखेको थियो। तर JSC ले विदेश मन्त्रालयले मात्रै यस विषयमा प्रगति गर्न सक्ने भन्दै भारतीय पक्ष पन्छियो। त्यसकारण मैले चाहिँ नि सम्भावना नदेखेको होइन, तर त्यो चाहिँ नेपाल भारत सँगको सम्बन्धको कारणले गर्दाखेरि यी चिजहरू चाहिँ अगाडि बढ्ने स्थिति चाहिँ मैले देखेको छैन। नेपाल र भारत बीच ऊर्जा विकास र सहकार्यका लागि गठन भएको संयन्त्रले नेपालको चासोलाई पन्छाएपछि अब नेपालको बिजुली बेच्ने सपनामै सीमित हुने हो कि भन्ने संशय उत्पन्न भएको छ। नेपालको बिजुली बङ्गलादेशलाई बेच्ने सवालमा भारतीय ऊर्जा मन्त्रालयका अधिकारीहरूले 3 देशका विदेश मन्त्रालयले कुनै सहमति गरून् र त्यसपछि मात्रै JSC को बैठकमा यसबारे छलफल गर्न सकिने बताएको थियो। भारतका विदेश मन्त्री 14 महिना अघि नै अर्थात् सन् 2019 अगस्त महिनामा नेपाल भ्रमणमा आएका थिए। त्यो बेला अरू नै विषयहरूमा छलफल भए पनि बङ्गलादेशसँग बिजुली बेच्ने सम्बन्धमा खासै छलफल भएको थिएन। त्यसै तापनि बेला बखत भारतीय अधिकारीहरू नेपाल आउने जाने गरिरहेका छन्।
नेपालसँगको व्यापारमा भारतीय पक्षलाई सामान्य समस्या हुँदा पनि ती समस्या हटाउन दुई मुलुक बीच तुरुन्तै नयाँ सम्झौताहरू हुन्छन्। तर नेपालले भारतको प्रसारण लाइन प्रयोग गरेर बङ्गलादेशमा बिजुली बेच्न गरेको आग्रहलाई भारतले बेवास्ता गरेको जस्तो देखिएको छ। 2076 सालमा पोखरामा चाहिँ सायद मलाई जहाँ होला सचिव स्तरीय या सहसचिव स्तरीय एउटा बैठक भयो। त्यो बैठकमा नेपालले इन्डियालाई प्रस्ताव गर्यो कि हामी चाहिँ बिजुली बङ्गलादेश बेच्छौँ भनेर। त्यो बेच्छौँ भन्ने सवालमा इन्डियाले ल बङ्गलादेशसँग त्रिपक्षीय वार्ता गर्ने भनेर त्यहाँ सहमति जुटेको हो। कसरी बेच्ने के गर्ने भनेर त्रिपक्षीय वार्ता गर्ने सहमति जुटेको हो। र हालसालै सचिव स्तरीय जुन वार्ता भयो त्यो वार्तामा इन्डिया त्यो सहमतिबाट पनि पछि हटेको छ। नेपालले कालापानी क्षेत्रमाथि आफ्नो दाबी स्पष्ट र बलियो गरी प्रस्तुत गर्न थालेपछि भारतीय पक्ष नेपालसँग रुष्ट भएको आकलन पनि भइरहेको छ। कालापानी मुद्दा उठाएका कारण भारतले नेपालका कतिपय चासोमा जानी बुझी मतलब नराखेको टिप्पणी पनि भइरहेको छ। भनेपछि यो सम्भावना नभएको होइन, तर ट्रेडिङ र नेपाल भारतको सम्बन्धको कारणले गर्दा म यसमा सम्बन्ध जुन चाहिँ नि कालापानी लिपुलेकको इस्यु थियो त्योसँग जोडिएर भारत अहिले ब्याक भएको छ भन्ने चाहिँ हाम्रो चाहिँ अब म कतिको जान्दछु त्यो थाहा छैन, तर त्यो हाम्रो चाहिँ एनालाइसिस त्यो हो। कालापानी मुद्दामा नेपाल मौन रहँदा पनि नेपाली पक्षका कैयन टाउको दुखाएका विषयमा भारत असहयोगी नै भएर बसेको थियो। जस्तो कि भुटानी शरणार्थी समस्या भारतकै कारण वर्षौंसम्म समाधान हुन सकेको थिएन। 10 वर्षसम्मको हिंसात्मक विद्रोहमा नेपाल सरकारलाई भन्दा पनि भारतले विद्रोहीलाई सघाएको थियो। उसले आफ्नै तत्कालीन विद्रोही नेकपा माओवादी र राजनैतिक दलहरूबीच 12 बुँदे सहमति समेत गराएको थियो। नेपालको बजार खर्लप्पैसँग भारतीय उत्पादनबाट भरिएका छन्। मोटर कारदेखि लत्ता कपडासम्ममा भारतीय उत्पादन नै छन् नेपालमा। भारतका लागि नेपाल राम्रो पैसा कमाउने मुलुक हो। नेपालीलाई करोड होइन, अरब होइन दर्शकवृन्द, खरबको सामान बेचेर धेरै भारतीय नागरिकहरू बाँचिरहेका छन्। नेपालले यतिका वर्षपछि 200-400 मेगावाट बिजुली बेच्छु भन्दा पनि महान भनिने भारतले सानो छाती गर्न मिल्छ होला र? थप प्रसङ्ग सहित हामी आउँछौँ यो ब्रेकपछि। नेपालको विद्युत विकासमा एक कोसे ढुङ्गा साबित हुने भनेर चर्चामा आएको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC ले नेपाललाई दिने भनेको 60 अर्ब रुपैयाँ आउला कि नआउला थाहा छैन। विद्युत विकासको पक्षमा रहेकाहरूले मुखैमा आइरहेको पैसा फिर्ता जाने भयो भनेर चिन्ता व्यक्त पनि गरिरहेका छन्। अर्का थरीले चाहिँ MCC का शर्तहरू नेपालको सार्वभौमिकताको सम्मान नगर्ने प्रकृतिका छन् भन्ने दावी गरिरहेका छन्। नेपालमा MCC पास होला नहोला, श्रीलङ्कामा चाहिँ रद्द नै भएको छ। केही समय अघि श्रीलङ्काको सरकारले रद्द गरेको MCC सँगको सम्झौता अहिले MCC स्वयंले पनि गरेको छ। यो हेरौँ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को 57 अर्ब भन्दा बढी सहयोग रकम श्रीलङ्का नपुग्ने भएको छ। श्रीलङ्कामा MCC को चर्को विरोध भएपछि 15 डिसेम्बरमा MCC को बैठकले श्रीलङ्कासँगको सम्झौता रद्द गर्ने निर्णय गरेको छ। श्रीलङ्काको डेली मिरर अनलाइनमा उल्लेख भएको समाचार अनुसार सम्झौता रद्द भएसँगै श्रीलङ्कामा भएको MCC कार्यालय पनि बन्द हुने भएको छ। नेपालमा चाहिँ MCC को श्रीलङ्कामा पनि चर्को विरोध भएको थियो। MCC बहुमत बोर्ड सदस्यहरूले श्रीलङ्कासँगको सम्झौता रद्द गर्ने पक्षमा मतदान गरेपछि श्रीलङ्काका जनताले नरुचाएको MCC प्रकरण समाप्त भएको छ। सम्झौता रद्द सम्बन्धी औपचारिक घोषणा भने हुन बाँकी छ। श्रीलङ्का सरकारले सन् 2019 मा भएको राष्ट्रपतीय निर्वाचन अघि MCC स्वीकार गर्न अनुमति दिएको थियो। पछिल्लो नयाँ सरकारले MCC सम्झौता रद्द गर्ने निर्णय लिएको थियो। त्यो निर्णयसँगै विवादमा परेको MCC को रकम श्रीलङ्का नभित्रिने निश्चित प्राय भइसकेको थियो। नेपालमा विद्युत प्रसारण लाइनका लागि लिन लागिएको भनिएको MCC को रकम श्रीलङ्कामा भने यातायात र भूमि सम्बन्धी योजनाका लागि यहाँको अघिल्लो सरकारले स्वीकृति जनाएको थियो।
श्रीलङ्काको ग्रामीण क्षेत्रको यातायात पूर्वाधारमा $350 मिलियन खर्च गर्ने गरी यो योजना अघि बढेको थियो। त्यस्तै गरी $67 मिलियन चाहिँ भूमि सम्बन्धी योजनाका लागि छुट्याइएको थियो। एमसीसी को भूमि सम्बन्धी योजनाले श्रीलङ्काको सार्वभौमिकतामा हस्तक्षेप गर्ने भन्दै त्यहाँ एमसीसी ठूलो राजनीतिक मुद्दा बनेको थियो। श्रीलङ्कामा चिनिया लगानी उल्लेख्य भएका कारण चिनिया प्रभावमा परेर श्रीलङ्काले अमेरिकी सहयोग अस्वीकार गरेको टिप्पणी पनि भइरहेको छ। नेपाल र एमसीसी बीच भएका सम्झौताका केही बुदाहरूले नेपालमा विवाद भए झैं एमसीसी श्रीलङ्कामा पनि विवादित बनेको थियो। एमसीसी भनेको नेपाल सरकारले प्रस्ताव गरेको आयोजना हो, हामीले अरूलाई दोष दिन मिल्दैन। आएर यो पोलिटिकल लेभलमै र अहिले भएका मेन स्ट्रिम पार्टीहरूकै लेभलबाट यो चिजमा विरोध भयो। यससँग केही सामरिक महत्त्वका चिजहरू जोडिए भन्ने खालको प्रश्नहरू उठ्यो। वर्तमान सरकारका केही आलोचकहरूले चाहिँ केही मानिसहरूको बेतुकको देशभक्तिको अडानका कारण मुखमै आइसकेको अरबौंको योजना फिर्ता भएको उल्लेख गरेका छन्। श्रीलङ्का सरकारले एमसीसी सँगको सम्झौता रद्द गरिसकेपछि एमसीसी को बोर्डले लिएको निर्णयपछि धेरै श्रीलङ्कालीहरूले खुसी व्यक्त गरेका छन्। एमसीसी को पैसा जुन जुन देश पुगे पनि त्यो पैसाले कतै पनि भलो नगरेको ठाउँमै श्रीलङ्कामा छ। एमसीसी बोर्डले गरेको पछिल्लो निर्णय सार्वजनिक भएसँगै केहीले श्रीलङ्कामा चीनको विजय भएको बताएका छन् भने केहीले श्रीलङ्काका मूर्खहरूका कारण सहयोग रकम गुमेको प्रतिक्रिया दिएका छन्। विवादमा पर्नुभन्दा एमसीसी को पैसा नलिनुमा नै पछिल्लो सरकारले बुद्धिमानी हुने ठानेर सम्झौता रद्द गरेको थियो। श्रीलङ्काको यो घटनाले नेपालमा पनि केही प्रभाव अवश्य पर्नेछ। 60 अरब भनेको ठूलो धनराशि हो। केही शर्तहरू संशोधन गरेर नेपालको हितमा हुने गरी यो रकम नेपाल भित्राउन सक्ने हो भने प्रसारण लाइन निर्माण र सडक निर्माणमा यसले ठूलो मद्दत पुर्याउँछ। हुन त नेपालमा विकास र प्रगतिका कुरा भन्दा पनि राजनीतिक झमेलामै राजनीतिज्ञहरूको ध्यान बढी तानिने गर्दछ। एमसीसी आउने नआउने भन्ने जनचासोको विषय अवश्य हो, तर देश चलाउनेहरूका लागि यस्ता कुरा खास महत्त्वका हुँदा रहेनछन्। थप प्रसङ्गसहित जोडिन्छौँ हामी यो ब्रेकपछि। नेपालसँग हजारौं मेगावाट विद्युत उत्पादन गर्न पुग्ने गरी खोला नाला छन्। साना ठूला गरेर नेपालमा रहेका 600 वटा खोला नालाबाट चाहे जति जलविद्युत उत्पादन गर्न सकिन्छ। सानो देशमा धेरै विद्युत आवश्यक नपर्न पनि सक्छ। यसकारण नेपालले विद्युत निर्यातको पनि योजना बनाएको छ। खरबौं रुपैयाँ बराबरको भारतीय उत्पादन नेपालले खरिद गरिदिँदा भारतले नेपालको अलिकति बिजुली खरिद गरिदिने वा बंगलादेशलाई बेच्नमा सघाउँदा के फरक पर्छ र? नेपालको मात्रै हक लाग्ने महाकाली नदीलाई भारतको पनि हक लाग्ने बनाउन गरिएको महाकाली सन्धि गर्दा नेपालका नेताहरू स्याटेलाइटबाट नेपालको बिजुली चीन निर्यात गर्ने हावादारी दावी गर्थे। महाकाली सन्धिका पक्षपाती हालका प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ पञ्चेश्वर बहुउद्देश्य योजनाबाट यति अर्ब र उति अर्ब रुपियाँ नेपालले पाउने भन्दै औला गनी बस्थे। महाकाली सन्धि पनि भयो। नेपालको मात्रै हक लाग्ने महाकाली नदीलाई नेताहरूले भारतको पनि नदी हो भन्ने बनाइदिए। महाकाली नदीमा बाँध बनाएर 6500 मेगावाट क्षमताको जलविद्युत उत्पादन गर्ने, सिंचाई गर्ने, माछा पाल्ने, पर्यटनको हब बनाउने जस्ता उद्देश्य समेटिएको पञ्चेश्वर बहुउद्देश्य योजना अघि सारिएको थियो। महाकाली सन्धि मार्फत नेपालको महाकालीमा सित्तैमा आधा स्वामित्व जमाउन सफल भएको भारतले पञ्चेश्वर योजना बनाउने चाहना कहिले पनि राखेन। जबकि त्यो योजना भारतले नेपालका लागि बनाएर दानमा दिने मोडलमा आधारित थिएन। लगानीको अनुपातमा फाइदा बाँडफाँड गर्ने भन्ने थियो। झोलामा खोला राख्ने भन्ने कुरा नेपालमा त प्रचलित थियो नै। नेपालको जलविद्युतमा नदी उघट्ने तर काम नगर्ने शैली भारतले पनि देखायो। अहिले पनि भारत नेपाल रिसाउँदा अलिकति सहयोग गर्न खोजे जस्तो गरी अगाडि आउने विषय मत्थर भएपछि फेरि 2 कदम पछि हट्ने काम गरिरहेको छ। जस्तो कि नेपाल र भारत बीच इनर्जी बैंकको अवधारणा लागू गर्ने सहमति 14 महिना अघिको जेएससी को बैठकबाट भइसकेको थियो।
नेपालमा बढी भएको विद्युत भारतले प्रयोग गर्ने र नेपालमा कम हुँदा भारतबाट आयात गर्ने भन्ने सम्बन्धी यो खाकामा सहमति भए पनि यस विषयमा भारतले अझै नेपाललाई साथ दिएको छैन। भारतमा ऊर्जाको अभाव नै छ, तर नेपाली बिजुली सजिलो गरी भारतले किन्दैन। अब यसमा हेर्नु, हाम्रो पानीको चाहिँ रणनीतिक महत्त्व छ। त्यो पानीको रणनीतिक महत्त्व भएको कारणले छिमेकी देशहरूको यसमा आँखा परेको छ। छिमेकी देशहरूको नभए छिमेकी देशको, छिमेकी देशलाई पानी चाहिएको छ, बिजुली चाहिएको होइन। बिजुली चाहिएको भए हामी कहाँ अहिले पनि निजी क्षेत्रले 15-16 हजार मेगावाट बराबरको लाइसेन्स ल्याएको छ। त्यो वातावरण बन्ने हो भने त्यो प्रोजेक्टहरू बन्नलाई केही गाह्रो होइन। बङ्गलादेशले नेपालको बिजुली बेच्न भारत सहयोगी बन्ला भन्ने विषयमा त आशा गर्न अझै सकिन्न। भारतले चाहँदा यो केही महिनामै सम्पन्न हुने योजना हो। भारतीय कम्पनी GMRले नेपालको माथिल्लो कर्णालीबाट विद्युत उत्पादन गर्ने र बङ्गलादेशलाई बेच्ने समझदारी गरिसकेको छ। म त पहिलेदेखि भनेको बिजुली बेचेर धनी भइँदैन। जसले बिजुली किनेको छ ऊ धनी बन्न किनेको हो। त्यस कारण बिजुलीको परिप्रयोग गर्नु पर्यो, त्यसको एन्ड युज गर्नु पर्यो, उद्योगलाई दिनु पर्यो, उद्योग स्थापना गर्नु पर्यो, त्यसबाट भ्यालु एड गर्न सक्नु पर्यो। त्यसकारण हामीले अघि मैले नै भने बिजुली बालेर मात्रै हाम्रो सरप्लस देखिएको हो कि हामीसँग जगेडा बिजुली देखिएको हो कि हामीले औद्योगिक क्षेत्रलाई दिनुपर्ने बिजुली दिन सकेनौँ कि। नेपालका नदीबाट भारतीय कम्पनीले उत्पादन गरेको बिजुली सजिलै बङ्गलादेश पुग्दैछ, तर नेपाल आफैले उत्पादन गरेको बिजुलीमा भारतले अवरोध गर्ने सम्भावना प्रबल बन्दै गएको छ। बङ्गलादेश हाम्रो लागि बिजुलीको लागि राम्रो मार्केट हुनसक्छ, त्यो एउटा सम्भावना चाहिँ छ। तर के छ भने इन्डियासँगको अहिलेसम्मको जुन सम्झौता भनौँ, डिस्कसन भनौँ, यी आदि कुराहरूमा त्यो अवस्था देखिएको चाहिँ कति पनि छैन। भारतको NVVN विद्युत व्यापार निगमलाई बीचमा राखेर नेपाल र बङ्गलादेशले विद्युत व्यापार गर्ने भन्ने विषयमा नेपाल भारत बीच सहमति पनि भएको हो। भारतले आफ्नो हित हुने सहमति तत्काल कार्यान्वयन गर्ने र आफ्नो चासो कम भएका विषयमा सहमति गरेर पनि वर्षौं अल्झाइदिने गर्दै आएको छ। भारतको यही परम्परागत शैलीको शिकार नेपालको जलविद्युत बन्ने त होइन। नेपालको विद्युत भारत वा बङ्गलादेशमा बेच्न सरकारले गम्भीर ढङ्गले गृह कार्य गर्ने बेला भइसकेको छ। ठुला जलविद्युत आयोजनाहरू पाइपलाइनमा छन्। एउटै माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता 456 मेगावाट छ। यो भन्दा साना जलविद्युत आयोजना पनि निर्माणको चरणमा छन्। नेपालमा विद्युत खेर जाने स्थिति आउनै लागिसकेको छ। सरकारले बेलैमा होस पुर्याएन भने धान्न नसकिने नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ। आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क।